Okay, my machine number top 5 intense fights made the last one. Last fight ko garne ma black I go like one per surviving the sort of fortunately rogadi bardai hunu cha hit gardai hunu cha yo something 5 sort of fortunately kati bar sama bhyanu huncha next ko lagi pani jason huncha yaha chaata fortunately sadhi healing gardai hunu cha ra afno clan lai top form lai sa phone bhayeko cha aba yaha ni tai ko bhanda agadi tx ko agadi sakinchha jasto lagireko cha fortunately ग्रीम को कुरा गर्ने भने यहाँ नेरी टीममा सर्वाइभिङ हुन्छ 2 किलको साथमा र ग्रीम को लागि पनि निकै राम्रो रहने छ है र अहिलेको गेममा चिकनले निकालका छैन है डाले रुको व्यापारी के गर्ने छ ग्रीमले र ग्रीम र ब्ल्याक बीच निकै राम्रो प्रतिस्पर्धा हुने जस्तो देखिरहेछ यहाँ अहिले आएर र टाइमको पेपरले टिक गर्नु भएको छ टेक्स्ट पनि त्यसले अब्जर्व गर्न भएको छ पुरा टीममा रेस्पेक्टिभ है र ग्रीम र ब्ल्याक बीच निकै राम्रो गन गेम गरिरहेको छ ग्रीम को लागि नै ब्ल्याक ब्ल्याक को प्लेयर नगर्न सफल हुनु भएको छ त्यसै गरी ओके 3v3 को प्रपर फाइट हुन लागिरहेको अवस्था ग्रिमको कुरा गर्ने भने 3v सर्भाइभिङ हुन्छ 3 किल इन ह्यान्ड त्यसमा ब्ल्याकको लागि पनि 3v सर्भाइभिङ हुन्छ 6 किल इन ह्यान्ड रहेको छ है सो जो यहाँनिरको यो अन्तिम फाइटमा यो कुन तरिकाले मोड लिने हो कसले चिकन डिनर खाने हो है एन्ड यस ग्रिम आर बिकमिङ कन्फिडेन्ट एन्ड लेट्स सी ओके लागि यहाँ माइक हुन्छ ग्रिम र ब्ल्याक बीच एकदमै कडा गन गेम गएको अवस्था नेट गइरहेको छ ब्ल्याक हेज बिन टेकन आउट ग्रिमको सुझाव अगाडि बढ्ने क्रममा माइक पनि नगएको हेल्थहरू रहेको छैन यहाँनिर र अलि वान म्यान सर्भाइभिङ प्रबल भएको छ एन्ड यो वी गो ओके इन द मोमेन्ट यहाँ चिकन डिनर लगिसकेको छ इट्स नट अदर देन ब्ल्याक ब्ल्याकले मिठो तरिकाले गेम निकाल्न सफल भएको छ जिजी गाई जिजी यो रहेको छ आजको हाम्रो सानोको म्याप ओभरअल टिम स्ट्यान्डिङ